नमस्कार, खोज अनुसन्धान पारदर्शी सञ्चारका लागि प्रारम्भ खबरको यो विशेष कुराकानीमा आज हामी काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिकाको कार्यालयमा आइपुगेको छौँ। आज हामीसँग हुनुहुन्छ रोसी गाउँपालिकाका प्रमुख डिबी लामा। रोसी गाउँपालिका चाहिँ एउटा गिटी बालुवाको चाहिँ आयात भएको, धेरै क्रसरहरू भएको, खानीहरू भएको गाउँपालिकाको रूपमा लिएर आय आर्जनलाई अहिले देख्ने गरी त्यसैलाई पहिलो आय आर्जन भनेर भनिएको छ। तथापि रोसी गाउँपालिकाको आफ्नै एउटा उद्देश्य छ, किनकि गिटी बालुवा भनेको सधैँ चल्ने चिज होइन। जब देशमा निर्माण कार्यहरू सम्पन्न भइसकेपछि त्यो सबै अटोमेटिक रोकिने कुरा हो। त्यसैले त्यसको अलावा वैकल्पिक आय आर्जन कसरी बढाउने भन्ने सवालमा रोसी गाउँपालिका चिन्ता छ। त्यसका लागि पनि हामीले रोसी गाउँपालिकाले के गर्ने त भन्ने सवालमा हामीले केही योजनाहरू बनाएको छौँ। जसरी रोसी गाउँपालिका एउटा सम्भावना भयो गाउँपालिका, पहिलो कुरो यसमा कृषिमा सम्भावना भयो गाउँपालिका भएको हुनाले हामीले कृषि क्षेत्रलाई माथि उठाउने, कृषकहरूलाई आकर्षण गराउने खालका प्याकेजहरू प्लानिङहरू अगाडि बढिसकेको अवस्था छ। दोस्रो प्लानिङ भनेको पर्यटकहरूलाई भित्राउन सक्ने सम्भावना एकदमै छ। पर्यटक पनि दुई किसिमको पर्यटक भित्राउने प्रबल सम्भावना देखिएको छ। त्यसमध्येमा बाह्य पर्यटक जो चाहिँ देशभन्दा बाहिरका पर्यटकलाई भीमखुरी घ्याङडाँडादेखि तारा खसिले लेकसम्मलाई पर्यटक पदमार्ग गरेर ट्रेकिङ रुटहरू खोलाउनको लागि अहिले अनुसन्धान भइराख्या जारी छ। अहिले यो दोस्रो वर्षमा हामीले चाहिँ अब यो अन्तिम लास्ट अनुसन्धानलाई एउटा विज्ञ टोलीलाई खटाएको छ भने भित्री पर्यटक जो चाहिँ आफ्नै देशभित्रका पर्यटक रोसी गाउँपालिका 22 किलोमिटर बिपी हाइवेसँग जोडेको हुनाले बिपी हाइवेभित्र जे जति पर्यटकहरू हिँड्दछन् त्यसलाई आकर्षण गराउनको लागि हामीले रोसीलाई नै एउटा जलाधार, एउटा जल क्रीडा गर्ने ठाउँ बनाएर अथवा यहीँ उत्पादन भएका यहाँका लोकल खानेकुराहरू भएर हुन्छ अथवा के गरेर हुन्छ रोसीका जुन त्यो गुड्ने हजारौँ गाडीहरूलाई यहाँ रोकेर यसलाई आय आर्जन बढाउनेतिरको हाम्रो एकदम उद्देश्य रहेको। केही सामाजिक सञ्जाल र केही मिडियाहरूको चाहिँ यो रोसी गाउँपालिकामा अवैध रूपमा बालुवा खानेहरू सञ्चालन गर्दै आइरहेको छ भन्ने समाचारहरू भइरहेको छ, के भन्नुहुन्छ? होइन, यो कुरा समाचार हो, होइन, यो कुरा समाचार हो र मैले पनि सुनेको। हामीले अब केलाई भन्ने मान्ने, अवैधानिक केलाई मान्ने? हामीले हेर्दाखेरि विगत 10 वर्षदेखि हामी यहाँ आएर करिब करिब 2 वर्षमा प्रवेश गरेका छौँ। त्योभन्दा 10 वर्ष अगाडिदेखि नै त्यो कसरहरू स्थापना देखिएको छ। स्थापना हामीले उहाँहरूको कागजपत्र चाहिँ सबै अपडेट गर्दाखेरि सबै ठिक छ। राज्यले कर लिएको छ, बग्गैदा ट्याक्स तिरिया छ, त्यसैले यो अवैधानिक चाहिँ भन्न मिल्दैन, अव्यवस्थित हो। यसलाई व्यवस्थापन गर्नको लागि रोसी गाउँपालिका एकदमै तत्परताका साथ अगाडि लागिरहेको छ। जस्तै अब यो सूचनाको कुराहरू पनि गरिरहेछ अहिले, समृद्धि समाज निर्माणको आधार सूचनाको हकको कुराहरू पनि भइरहेछ। यहाँको कार्यालय र यहाँको मतहतमा रहेको वडा कार्यालयहरूमा चाहिँ सूचना प्रदान गर्नको लागि कतिको जिम्मेवारी रहनु भएको छ? होइन, सरकार जिम्मेवार हुनुपर्छ। जनताको अधिकारभित्रको पहिलो अधिकार सूचनाको हक अधिकार हो। त्यसैले पनि काभ्रे जिल्लाभरिमा म दाबीका साथ भन्छु, 13 क्लस्टरमध्येमा रोसी गाउँपालिका पहिलो त्यस्तो गाउँपालिका हो जसले चाहिँ रेडियो सञ्चालन गरेर पत्रिका सञ्चालन गरेको गाउँपालिका हो। त्यसले सूचनालाई नै पहिलो प्रायोरिटी दिएर हामीले त्यो गऱ्यौँ र त्यसको अलावा पनि हामीले प्रत्येक वडाहरूमा सूचनाको अधिकार सुरक्षित रहोस् भनेर हामीले टोल फ्री नम्बरहरू उपलब्ध गराएका छौँ सम्पूर्ण जनताहरूलाई। बेला बेलामा मेरो व्यक्तिगत फेसबुकमा पनि मैले राख्ने गरेका छु कि हामीसँग टोल फ्री नम्बर छ। त्यो टोल फ्री नम्बरमा यदि वडा कार्यालयले वडाका हाम्रो पदाधिकारीज्यूहरूले कसैसँग र आफ्नो गाउँमा परेका समस्याहरू जुन लैङ्गिक हिंसा होइन बालबालिकाको अधिकार यी सारा कुराहरूलाई किन समस्या पऱ्यो भने हामीले चाहिँ गाउँपालिकामा टोल फ्री नम्बर व्यवस्था गरिसकेका छौँ। हामीले चाहिँ टोल फ्री नम्बर सबैलाई वितरण गरेका छौँ। उहाँहरूले ढुक्कसँग हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीले चाहिँ जसरी भए पनि जनताको सेवा गर्नु छ, जनताको दुःख सुखको साथी हामी सारथी बन्नुपर्छ होइन। त्यसैले हामीले यो गरे समाज रूपान्तरणको लागि महिला सशक्तिकरणको कुराहरू पनि गरिरहनु भएको छ। अहिलेसम्म के कस्ता कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहनु? होइन, आज पनि हामीले चाहिँ सधैँ यो जस्तै महिलाको भन्दा पनि यहाँभित्र यो महिला हिंसाका कुराहरू आज पनि हाम्रो यहाँ कार्यक्रम थियो। श्रीमती सङ्घ नेपाल प्रहरी श्रीमती सङ्घबाट पनि ए महिला हिंसा बेचबिखन सम्बन्धीको कार्यक्रमहरू आज पनि सञ्चालन भएको छ र हिजो पनि 2 दिनसम्म गाउँपालिका क्लस्टरमा हामीले यही सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेका छौँ र रोसी गाउँपालिका चाहन्छ महिलाको मात्र हिंसा होइन, पुरुष पनि हिंसा रोकियोस्, सम्पूर्ण हिंसाहरू रोकियोस्, सम्पूर्ण जात भाषा धर्म संस्कृति अपाङ्गतको अधिकार, बालबालिकाको अधिकार, महिलाको अधिकार, वृद्ध वृद्धको अधिकार सधैँ सबै सुरक्षित होस् भनेर रोसी गाउँपालिकाले हर तरहका प्याकेजहरू, हर तरहका कार्यक्रमहरू, प्रोग्रामहरू सञ्चालन गरेर जनता समक्ष कसरी यसलाई चुस्त दुरुस्त पुर्याउने
सामाजिक सुरक्षाको कार्यक्रममा चाहिँ कसरी हैन सामाजिक सुरक्षाको कार्यक्रममा हामी एकदम निष्ठावान एकदमै तदारुकताको साथ लागेका छौँ. हामीले टोलीहरू बेला बेलामा गाउँ गाउँमै पठाउँछौँ होइन, ताकि कुनै चाहिँ नि बा आमाहरू हुन नपरोस्, कुनै पनि समाजमा आतङ्कित गतिविधिहरू नहोस् भनेर हामी सामाजिक सुरक्षाको सवाल पनि एकदमै तदारुक लागेको छ. यहाँको यो विकास निर्माण कार्यमा यहाँको जनताको जिम्मेवारी अर्थात् जनताको सहभागिता कतिको आवश्यक रहन्छ? जनताको सहभाग्य होस् हो बल्ल होइन, ठुलो कुरो त्यो हो. मैले भनेको छु, हामीले बाटो धेरै खन्यौँ होइन, हामीले पानी पनि पुर्यायौँ, स्वास्थ्य शैक्षिक संस्था स्वास्थ्य संस्थाहरूलाई सुधार गऱ्यौँ, तर मूल कुरा जनता सुधारमा ल्याउनु जरुरी छ, जनताले बुझ्नु जरुरी छ. जुन राजनीतिक तवरले हामीमा भएको फाटाहरूलाई सबै छोडेर तपाईँको जुनसुकै राजनीतिक पार्टीले पनि अन्तत जन गाउँमा विकास गर्छु, यहाँ गर्छु, उहाँ गर्छु भनेर उद्देश्य एउटै पुगेका हुन्छ, तर प्रस्तुति शैली फरक हुन्छ. त्यसैले यी उद्देश्य पुगेका एउटै उद्देश्य पुगेका मान्छेहरू यी प्रस्तुति शैली पनि एउटै होस् भनेर रोसीको आफ्नो अवधारणा त्यो छ. त्यसैले पनि जनतालाई पहिलो नम्बर हामी जनतालाई खन्ने बाटोतिर लाग्नु पर्छ. त्यसैले रोसी गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा लक्ष्यको रूपमा लिएको छौँ. हामीले एकदम छोटोमा रोसी हामीले रोसी गाउँपालिकाको लक्ष्य भनेको सम्पूर्ण रोसीवासीका प्रत्येक नागरिकलाई सकारात्मक सोचमा परिवर्तन गराउने मात्रै भनेको छ. त्यसको अलावा हामीले कुनै लक्ष्य बुझाएको छैनौँ. जब सकारात्मक सोचमा परिवर्तन हुन्छ अनि मुलुक समृद्धितिर ढकेल्नलाई धेरै समय नै लाग्दैन. त्यसैले जनताको सहभागिता जति साह्रो धेरै हुनुपर्छ र एक उद्देश्य भएर जनसहभागिता गएमा समृद्ध हुनको लागि धेरै समय नै लाग्दैन. यहाँको जनतासँगको सम्बन्धलाई स्थापित कायम राख्नको लागि कस्तो खालको कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ? जनतासँग सम्बन्ध स्थापित गर्नको लागि हामीले तपाईँको एउटा साझा कार्यक्रमहरूलाई धेरै फोकस गरेका छौँ. जसरी हामीले वृद्ध वृद्धलाई सम्मान गर्ने कार्यक्रम, वृद्ध वृद्धलाई घर घरमै डक्टर पुर्याउने कार्यक्रम, मातृ शिशुद्वारे यो रोसी गाउँपालिका आफैमा एउटा भूगोलको कारणले अलि पहाड भूभाग हुनाले यहाँ चाहिँ विगतमा जुन सुत्केरी हुन नसकेको आमाहरू मातृ शिशुदर मृत्यु दर रोक्नको लागि हामीले चाहिँ नि सुत्केरी आमा पसिलो खाना भनेर जुन जसले चाहिँ डक्टर कहाँ हस्पिटल लगेर सुत्केरी गरायो उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप भत्ता दिने व्यवस्था गरेका छन्. यस्तै साझा कार्यक्रमहरू जस्तै हामीले गत साल प्लस टू गरेको 68 भाइ बहिनीहरूलाई हामीले सिपमूलक कार्यक्रमहरू गऱ्यौँ र यसपालि अबको तयारी यसपालिको चाहिँ प्याकेजमा हामीले अब लोकसेवा कक्षा तयारीको लागि भनेर हामीले यसरी साझा कार्यक्रमहरू अगाडि सारेर अनि जनतालाई प्रत्यक्ष हामीसँग घुलमिल गराउने उद्देश्यले यस्तै साझा कार्यक्रमहरू जस्तै हामीले पशु बिमाहरूको कार्यक्रमहरू होइन बाली बिमाको पनि अब हामीले केही सोच गर्दैछौँ. यसरी नै जनतालाई प्रत्यक्ष रूपमा हामीसँग सहभागी गराउने रोसीको उद्देश्य छ. सङ्घीय संरचना अनुसार पछिल्लो समयमा शैक्षिक संस्थाहरूलाई चाहिँ एक ठाउँमा ल्याउने र त्यसो गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ कतिको समस्या हुन्छ अथवा यो चाहिँ तत्कालै सहज हुन्छ या हुँदैन, के छ यो विषयमा के भन्नुहुन्छ? यो विषयमा हामीले अध्ययन अनुसन्धान गर्दैछौँ होइन. एउटा नीति आयो आएर त्यो नीति लादेर त्यसले फाइदा हुन्छ या बेफाइदा हुन्छ, अहिले पनि हामी यो प्र्याक्टिकल्ली प्रयोगमै छौँ. हामीले बिस्तारै जुन समस्या जहाँबाट उत्पत्ति भयो त्यो समस्यालाई त्यहीँबाट हल गर्नको लागि यो जुन शैक्षिक संस्थाको सवालमा अब सध्या सरहरू गुरुहरू धेरै विद्ध हुनुहुन्छ, विज्ञ हुनुहुन्छ. हामी राजनीतिक कर्मीहरूको क्वालिफिकेसन लेभल त्यो लेभलसम्म हुन नसक्ला, हामीले गरेको डिसिजन गलत पनि हुनसक्छ. त्यसैले हामीले यो शैक्षिक संस्थाको लागि जुन के गर्दाखेरि राम्रो हुन्छ, एउटा सरकारले तोकेको मापदण्ड एउटा छ र त्यो मापदण्डसँग ठ्याक्कै म्याच गराउनको लागि त्यही विद्ध त्यही संस्थाबाटै यसको चाहिँ एउटा यसको चाहिँ नि कन्क्लुजन तपाईँको चाहिँ एउटा चाहिँ एउटा त्यहीँबाट चाहिँ एउटा उदा उहाँ आओस् भनेर हामीले त्यही छलफलमा छौँ. अहिले सबै यहाँका वडाका चाहिँ वडा गाउँपालिका यहाँ प्रत्येक वडाका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ शिक्षकको पहुँचमा पुर्याउनको लागि कस्तो खालको शिक्षा नीति अवलम्बन गर्नुभएको छ? शिक्षा नीति भन्दा पनि पहिलो कुरा यो गाउँपालिकाभित्र हामीले जुन बालश्रम मुक्त वडा होइन स्कुलबाट शिक्षाबाट वञ्चित नगराउने कार्यक्रमहरू बल्ल यसपालि सफल भयो. अहिले म ढुक्कको साथ भन्न सक्छौँ, यो वर्षमा अहिले स्कुल नजाने बालबालिकाको अवस्था न्यून रहेको छ, जिरोमा जिरो लेभलमा आइपुगेको छ. हामीले यसले पहिलो प्रायोरिटी दियौँ र अबको हाम्रो फर्दर प्लानिङ भनेको शैक्षिक सुधारको लागि कसरी आकर्षण गराउने, कसरी चाहिँ सामुदायिक विद्यालयमा आकर्षण. हुन त म एउटा यो गाउँपालिका प्रमुख हुनुभन्दा अगाडि पनि एउटा सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले जुन मैले मुद्दा उठाउँथ्यो तपाईँको चाहिँ नि शिक्षा भनेको एक प्रणाली अब लागू हुनुपर्छ,
यो चाहिँ अब दोहोरो शिक्षा प्रणाली लागू हुन हुन्न भन्ने पक्षमा थियो र आज पनि त्यही पक्षकोलाई मैले चाहिँ नि त्यसैलाई मन्त्रको रूप गुरु मन्त्रको रूपमा लिएर होइन शैक्षिक प्रणाली भनेको एकद्वार हुनु पऱ्यो भनेर एक खालको शिक्षा लगानी गर्नको लागि कृषि गाउँपालिकाले पहल गर्दैछ। अब यसो गरिरहँदाखेरि अब निजी विद्यालयहरू पनि छन्, अब तिनीहरू पनि हाम्रै हुन् होइन, त्यसलाई फेरि कतै खोजपुछ गरे जस्तो हुन्छ। त्यसै यो दुईवटालाई संयोजन गरेर कानुनले जुन संविधानले हामीले प्राविधिक तहसम्म होइन जुन 9-12सम्मलाई हामीले चाहिँ निशुल्क नेपाल सरकारले पठन पाठन गर्छौँ भनेर भनेको छ, त्यो कुरालाई कसरी मूर्त रूप लिनको लागि कसो गर्दा हुन्छ भनेर यो सबै कुराहरूलाई सरसल्लाह गरेर बिस्तारै अगाडि बढ्दैछौँ। शिक्षा क्षेत्रमा देखिएका चुनौतीहरू र समस्याहरू विकृतिहरू पनि रहेको छ, ती त्यस्ता खालका चाहिँ समस्याहरू विकृतिहरूलाई चाहिँ हटाउनका लागि यहाँको रोसी गाउँपालिकामा यहाँले कस्तो खालको भूमिका खेल्नुहुन्छ निभाउनुहुन्छ? होइन, एकदमै म सहज भूमिका खेल्छु। जुन खालको अब जस्तै एउटा शैक्षिक संस्था भनेको एउटा विद्वतहरूको संस्था, त्यहाँ पढाउने गुरुहरू सबैजना बुझ्ने हुनुहुन्छ, एकदम आदरणीय हुनुहुन्छ। तापनि अब अलिकति कता कता होइन गएर राजनीतिसँग जोडिन्छ। हामी शैक्षिक क्षेत्रमा राजनीतिक लाज नलागोस्, त्यो चाहिँ सबैको साझा संस्था बनोस् भन्ने लक्ष्य मेरो हिजो पनि थियो र आज गाउँपालिकाको प्रमुख हैसियतले पनि तपाईँको शैक्षिक क्षेत्रमा चाहिँ राम्रो खालको जसले चाहिँ त्यो शिक्षामा तपाईँको योगदान गर्नुहुन्छ, त्यहाँ पढाउनु गुरु बा गुरुआमाहरूले, उहाँहरूको पनि जुन 30 वर्षसम्म जागिर खाएर रिटायर हुने बेलामा उहाँको पनि राम्रो घरजम बनोस्, उहाँको परिवारलाई पनि ऊ होस् र त्यसको अलावा उहाँले पढाउनु भएको स्कुलमा उहाँले पढाउनु भएको विद्यार्थीहरू धेरै स्तरीय विद्यार्थीहरू उत्पादन होस् भन्नेको लागि हामीले अब आक्रामक ढङ्गले भन्दा पनि सरसल्लाह ढङ्गले, अहिले मैले आक्रामक ढङ्गले गएँ एकछिनको लागि ठिक हुन्छ, तर सरसल्लाह रूपले गयो भने सधैँको लागि यो समस्या अन्त हुन्छ, बरु ढिलो होस् राम्रो होस् भनेर रोसीको चाहिँ यही चाहना छ। यहाँको रोसीको युवाहरूलाई सक्षम बनाउन, स्वरोजगारमुखी बनाउनका लागि कस्ता खालका योजनाहरू बनाउनु? होइन, मैले अघि पनि भने होइन, तपाईँको चाहिँ रोसीका युवा युवतीहरूलाई विदेशी निर्णय नपरोस्, आफ्नै ठाउँमा रोजगारको अवसरहरू प्राप्त होस् भनेर मैले अघि भने गत साल हामीले चाहिँ 68 जना हामीले त्यतिखेर 109 जना युवा युवतीलाई मागेका थियौँ, तर उहाँहरूले जम्मा 68 जनाले मात्रै इक्जाम दिन आउनुभयो, हामीले 68 जनालाई पास गऱ्यौँ र गत साल 68 जनाले नै शिक्षा स्वास्थ्य र कृषिमा उहाँहरूले रोजगार के अरे तपाईँको तालिमको अवसरहरू प्राप्त गऱ्यौँ। यसपालि हामीले त्यति मात्र नभएर रोसी गाउँपालिका निजामती सेवामा अथवा जुनसुकै सरकारी सेवामा कमै मात्र देखा हुनाले अहिलेको हामीसँग प्याकेज छ, हामीले चाहिँ अब आह्वान गरेका छौँ कसले सक्छ भनेर, हामीले चाहिँ अहिले रोसी गाउँपालिकाभित्रका योग्यवान युवा युवतीहरूलाई तपाईँको लोकसेवा तयारी कक्षा सञ्चालन गरेर लोकसेवा दिनलाई प्रोत्साहन दिने प्लान बनाउँदैछौँ। अब कतिसम्म सक्सेस हुन्छ हेरौँ, यो सकभर चाहिँ यहाँका युवा युवतीहरूलाई ऊर्जा दिने कार्यहरू गाउँपालिकाबाट सधैँ भइरहनेछ। यस गाउँपालिकामा अध्यक्ष भएर निर्वाचित भएर आइसकेपछि जनताले देखिने र तपाईँले गरेको हो भन्ने महसुस गर्ने 5 योजना कामहरू भन्नुहोस् न पत्र। पहिलो नम्बर त हामीले चाहिँ नि तपाईँको विकासको मूल आधार भनेको र म जित्दै मैले पहिलोचोटि प्रतिबद्ध गरेका कुरा, म प्रत्येक वडालाई मोटर बाटोसँग जोडिने छ भनेर भनेको थियो, प्रत्येक बस्तीलाई मोटर बाटोमा अहिले करिब करिब ट्र्याक खोलेको अवस्था छ, अब आगामी दिनहरूमा त्यसलाई स्तर सुधार मात्रै उन्नत होइन गर्नु मात्रै बाँकी छ, त्यसलाई चाहिँ राम्रो बनाउनु मात्रै बाँकी छ, सबै जोडिसकेका छ एउटा त्यो भयो र अर्को कुरा मैले अघि भने कृषिमा सम्भावना भयो गाउँपालिका भएको हुनाले कृषकहरूलाई ऊर्जा दिने खालको हामीले कार्यक्रमहरू ल्याएका छौँ, जहाँ चाहिँ यहाँबाट हामी बिउ बिजनहरू वितरण गर्छौँ। त्यसरी आएर फेरि तेस्रो कुरा चाहिँ हामीले पशुपालनमा जुन चाहिँ यो दुग्ध उत्पादन बढी मात्रामा हुने भएर हुनाले हामीले चाहिँ यहाँको कृषकहरूलाई भैँसी बिमा होइन पशु बिमा गर्नेदेखि लिएर अहिले चाहिँ दुग्ध किसान केन्द्रलाई पनि हामीले फोकस गरेका छौँ होइन, त्यसपछि आएर कृषि तरकारी सङ्कलन केन्द्रहरू सबैवटामा हामीले बजेट दिएर करिब करिब बनिसक्यो भन्ने अवस्था पनि छ। त्यसपछि आएर 12 यो जुन एउटा भूगोलले चाहिँ एउटा विघट भएको हुनाले 12 स्वास्थ्य चौकीहरू हामीले स्थापना गरिसकेका छौँ र त्यहाँ पुग्नेसम्म होइन औषधि उत्पादनहरू गरेर औषधिहरू पुर्याउने जम्मा पनि गरेका छौँ, हामीले बर्थिङ सेन्टरहरू सञ्चालन गरेका छौँ 3 ठाउँमा। अनि यसरी नै अर्को भनेको तपाईँको यो जुन यो के अरे व्यवस्थित खानेपानीको लागि अहिले चाहिँ वडा नम्बर 7 हामीले खानेपानीको मिटर जडान गरेर वितरण गर्ने कार्यक्रमहरू भएको छ।
सबैभन्दा विकास निर्माणको लागि चुनौती भएको वडा चाहिँ कुन हो यहाँ? खासै अब त्यस्तो वडा त छैन होइन, चुनौती भन्नाले चुनौती भौगोलिक विकटताको भन्दा पनि भौगोलिक विकटता प्रायः सबै यो 7 नम्बर 8 नम्बर 9 नम्बर 11 र 12 बाहेक यो चाहिँ यतिवटा चाहिँ यो बिबी हाइवेले छोएको छ र अन्य वडा छोड्न सकेका छैन। हामीले अन्य वडालाई पनि बिबी हाइवेसँग जोड्ने हामी जमर्कामा छौँ र कुनै वडामा ऊ छैन, तर यो भूगोलले खासै असर पारेको छैन। हाम्रो मानवको भित्र मस्तिष्कमा एउटा जो खालको हामी फरक फरक धार भएर उभिएको यो राजनीतिक बडो समस्या छ, किनकि उपभोक्ता समितिमा मेरो मान्छे राख्नुपर्छ, अध्यक्ष मेरो मान्छे हुनुपर्छ, हाम्रो पार्टीको हुनुपर्छ भन्ने जो खालको एउटा मनस्थिति छ त्यो अन्त हुनुपर्छ। त्यही नै ठुलो समस्या हुन्छ। यस खालको मनस्थितिलाई चिर्नको लागि चाहिँ के गर्नुपर्छ जनताले? आम जनताले बुझ्नु पर्यो हामी राजनीतिक मुद्दा आफ्नो ठाउँमा छ, त्यो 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 ठाउँमा बाटो लाउँदाखेरि लाँदाखेरि कसैले व्यक्तिले जस लिने होइन, हामी सबैले जस लिने, सिङ्गो रोसी गाउँपालिकाले जस लिने, सिङ्गो रोसीको जनताले जस लिने, यहाँ चाहिँ व्यक्ति जस लिने मि देखिस मेरो पार्टीले चाहिँ बाटो ल्याइदियो, पार्टीले होइन यहाँ चाहिँ हामीले ल्यायो भन्ने खालको एउटा वातावरण सिर्जना गर्नको लागि यो चाहिँ नि हामी भित्रै यी समस्याहरूलाई जुन यो हाम्रो दिमागमा जुन यो समस्या छ यसलाई डिलिट गरेर फाल्नुपर्छ, यही हो यहाँ समस्या। अन्त्यमा यहाँका गाउँपालिकावासी र आम दर्शकहरूलाई के सन्देश दिनुहुन्छ? अन्त्यमा रोसी गाउँपालिका पहिलो कुरा त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँलाई तपाईँको यो टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु जसले चाहिँ नि यो मेरो रोसीका जनताहरूसँग मैले यो परिवार 2 वर्षको कार्यकालमा गरेका कुराहरू र गर्न नसकेका कुराहरूको बारेमा यहाँले छलफल पार्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। र म रोसी गाउँपालिकाको आम जनताहरूलाई म के भन्न चाहन्छु भने हामीले बाटो खन्दैमा विकास होइन, तपाईँको पानी ल्याउँदैमा विकास होइन, जबसम्म हामी सकारात्मक सोचमा परिवर्तन हुँदैन तबसम्म हामी केही गर्न सक्दैनौँ। त्यसैले तपाईँहरूलाई पूर्ण विश्व एकदम मेरो आदरणीय जनताहरूलाई म भन्न चाहन्छु, हामी सबैको साझा अभियान भनेको रोसीलाई समृद्ध बनाउने हो, रोसीलाई समृद्ध बनाउने अभियानमा साथ दिनुहोस्। तपाईँहरू नै यहाँको एकदमै जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, तपाईँको त्यसको नेतृत्व मैले गरेँ, त्यसको नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेको छ र रोसीमा जे जति काम हुन सक्यो त्यसको चाहिँ धन्यवादको पात्र सम्पूर्ण रोसीवासीहरू हुनेछ। हामी राजनीतिक उद्देश्यले जहाँ उभियो भने सामाजिक उद्देश्यमा चाहिँ एक भएर उभियौँ होइन, यहीमा न यो यो मुलुक न मार्क्सवादले बन्छ न माओवादले बन्छ न विवादले बन्छ, तपाईँ हाम्रो एकता भयो भने जे पनि बन्न सक्छ। त्यसैले यो एकताको लागि यो एकता हामी रोसीलाई समृद्ध रोसी बनाउने अभियानमा एकता भएर उभिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.